So hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel, new vlog, new day and next day, हैन guys. So hope you all are doing well, हैन. So म पनि राम्रै छु है. अनि म चाहिँ हिजो पाक्किमा आएको थिएँ. अनि सो पाक्किमा चाहिँ हल्का बसिरहेको थिएँ. अनि आज बिहान चाहिँ हैन हल्का सानो भ्लग गर्छु म यहाँको हैन भनेर सोचिरहेको थिएँ हैन. सो सानो भ्लग पनि गरेँ. अनि भ्लग गर्दा गर्दै सो आजको मोमो पार्टी हुने टाइपो पार्टी जुन यो नानाहरुको घरकै छेउमा छ है. यहाँ म चाहिँ नानाहरुकोमा छु नि त. अनि त्यहाँ पुष्पञ्जली स्कुल छ, त्यहाँनिर चाहिँ आज पार्टी दिने रहेछ. किनकि अस्ति 15 अगस्टमा चाहिँ मार्च पास्टमा हैन परेडमा 3rd पोजिसनमा भएको रहेछ हैन. त्यही खुसीमा चाहिँ स्टुडेन्टहरुलाई पार्टी दिन आँटेको रहेछ हैन. अनि त्यहाँ पार्टी दिने क्यान्टिन चाहिँ ल गाइस म चाहिँ यहाँ छु हैन, हेर्न सक्नुहुन्छ. अन्त यो चाहिँ नानाहरुको घर हो है, सजिता नानाहरुको. यो चाहिँ पाक्किम रोड है. तैँले यो बाटोबाट चाहिँ याक्टेन पनि जानु सक्नुहुन्छ. अन्त साथै गाई गाउँहरू के भने अनि नाना घर चाहिँ हो. सो म चाहिँ यहाँ छु गाइस. ल गाइस म चाहिँ एकछिन तल क्यान्टिन गइरहेको होइन. सो क्यान्टिनमा चाहिँ अब छ नि त. सो जेम्सहरू सबैजना तल गएको छ. जेम्स चाहिँ तपाईँले मेरो भ्लगमा देखिरहेको पहिलाको भ्लगतिर थियो है. अनि बिचमा निकै थिएन, अब फेरि आउँछ है. सो हेर्दै गर्नुहोस्. सो फाइनली गाइस तपाईँले यो देख्नु हुँदै गरेको चाहिँ दोकान है, क्यान्टिन हो. सो हेर्न सक्नुहुन्छ. ल त गाइस फाइनली यहाँ चाहिँ हाम्रो टाइपोको लागि है रेडी भइरहेको छ है. कसैले बनाउँदैछ, कसैले बेल्दैछ, कसैले डल्लो बनाउँदैछ होइन. हेर्न सक्नुहुन्छ एकदम रेडी पनि हुँदैछ अनि बनाउँदै पनि छ होइन गाइस, एकदम बबाल. अनि यो चाहिँ फेरि पराठा पनि बनिँदैछ यतापट्टि चाहिँ. अन्त यता हाम्रो दालले एकदम मस्त बेल्नु पनि हुँदैछ होइन गाइस. सो हेर्न सक्नुहुन्छ गाइस है त. अनि साथै यहाँ फाले पनि बनिँदैछ हेर्न सक्नुहुन्छ. एकदम मजाले बुट्टा लगाइ है. मजा आया. हाम्रो जेम्स कुक आजको त सबैजना बिजी छ. बिजी ल त गाइस यहाँ चाहिँ क्यान्टिनको मान्छे मोमो पनि रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ. यहाँ चाहिँ हाम्रो प्यारोट छ हेर्न सक्नुहुन्छ है. हेलो हेलो एकदम खेलिरहेको छ हेर्नुहोस्. हेलो गाइस यहाँ यसो ल रिकर्ड नोटसिप अलरेडी भइदिएछ नि कल आएर. हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू है, एकदम बबाल छ. अनि मौसम चाहिँ यस्तो भइरहेछ आज धुममा. अन्त जाडो पनि भइरहेछ है. कुकु आइज कुकु गाइस. गाइस हेर्न सक्नुहुन्छ पुरा नानाले हेर्दैछ यहाँनिर. यहाँ चाहिँ पुकु पुकु कहाँ गएर आएको होइन. पानी नै पानी भन्छ. कहाँ गएर आएको त बन्छ त मलाई. कहाँ गएर आएको छिटो भन. कहाँ गएर आएको. यहाँ चाहिँ मेरो साथी छ गाइस. यहाँ चाहिँ हाम्रो स्कुलको गाडी आएको छ. सानो नानीले टाउको निकालिरहेको छ गाडीमा.
ठिकै छ ओके नट ब्याड ओ जाउँ आइज हिँड आइज छिटो आइज यो हरेस लाग्छ आज त दिनहरू यस्तो जाडो धुम्मा भइरहेको छ कि त्यही भएर हेर्नु सक्नुहुन्छ तपाईँ यहाँबाट यता गयो भने राई गाउँ जाने हो अनि यता चाहिँ तपाईँको याकतेनहरू है एयरपोर्ट भ्यू पोइन्टहरू जानु सक्नुहुन्छ हेर्नु सक्नुहुन्छ हो अनि यो चाहिँ पाक्किमको मेन बजार हो टक्कै म चाहिँ यहाँ छु है यसो बेलुका भएपछि हावा खानु निस्केको नि यहाँतिर अब अहिले चाहिँ अलिक निकै जाडो भएको छ यता है सधैँ त्यस्तो जाडो थिएन हिजो 2 दिन भयो जाडो हुनु थालेको यहाँतिर त्यही हो गाइस होइन सो तपाईँहरूलाई यो आजको भ्लग यति नै हो गाइस होइन अनि अगाडि मैले त्यत्रो भिडियो गरेको थिएँ कि भिडियो सेभ भएन रहेछ है अनि अब जति छ त्यति देखाउनेछु तपाईँहरूलाई सो हजुरहरूले मन पराइदिनुहुन्छ भनेर आशा गर्दछु है अनि सो तपाईँहरू यो भ्लगमा नयाँ हुनुहुन्छ भने सो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है अनि स्टे ट्युन गाइस सी यु नेक्स्ट भ्लग एन्ड टाटा बाई बाई